हेलो हेलो एभ्रिवान। आजको यो भिडियोमा हामीले न्युटन डिभाइडेड डिफरेन्स इन्टरपोलेसनको बारेमा हेर्नेछौँ है। त्यो न्युटन डिभाइडेड डिफरेन्स इन्टरपोलेसन जुन छ हाम्रो युज कहाँ हुन्छ भनेदेखि जहाँनिर पोलिनोमियलको डिग्री n हुन्छ है। n नम्बर अफ हाम्रो अर्डर हुन्छ, डिग्री हुन्छ पोलिनोमियलको, त्यसको लागि हामी चाहिँ युज गर्छौँ। जुन कि हाम्रो पोलिनोमियलको इक्वेसन छ यहाँनिर, जसको डिग्री n छ। इक्वेसन हाम्रो के छ भन्दाखेरि a0 प्लस a1 x minus x0 plus a2 x minus x0 x minus x1 plus dot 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 plus an x minus x0 x minus x1 dot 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 x minus xn minus 1 है। यो हाम्रो के छ भनेदेखि इक्वेसन छ nth डिग्रीको हाम्रो पोलिनोमियलको है। अब मेन हामीलाई यो इक्वेसन याद राख्नु छ अनि प्लस अब यसमा x0 जति छ, x1 यो सबै छ, यो हामीले क्वेसनमै गिभन हुन्छ। तर हामीले मेन चाहिँ निकाल्नु पर्ने a0 को भ्यालु, a1 को भ्यालु, a2 को भ्यालु यिनीहरू निकाल्नु पर्ने छ। यो भ्यालु हामीले कसरी निकाल्छौँ, कसरी डिराइभ गर्छौँ, अब यो सबैको फर्मुला छ। यो फर्मुला अब के हामीले याद गर्नुपर्छ त, हामीले याद राख्नुपर्छ त, पर्दैन है। यो कुरो के छ, हाम्रो प्र्याक्टिसमाथि डिपेन्ड गर्छ। हामीले जति प्र्याक्टिस गर्छौँ त्यति हाम्रो चाहिँ राम्रो हुन्छ। हामीले फर्मुला चाहिँ त्यति प्र्याक्टिसको बेसिसमा हामीले चाहिँ हेर्न मिल्छ फर्मुलाहरू है, याद हुन्छ हामीलाई प्र्याक्टिसको बेसिसमा। अब यहाँनिर यो अब a0 क्यालकुलेट गर्दाखेरि हाम्रो a0 को भ्यालु कति हुन्छ भने बुझ्नु पर्दाखेरि सिम्पली हामीले के बुझ्ने त, a0 भनेको f अफ x0 हुन्छ है। यति हो हाम्रो, यो बुझ्नु पर्यो भ्यालु अहिलेको लागि। पछि अब यो f अफ x0 भनेको के छ, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलहरू के हुन्छ, यो सबै हामी हेर्छौँ त्यहाँनिर। अहिले यो बुझ्नु पर्यो कि a0 क्यालकुलेट गर्दाखेरि a0 को भ्यालु हाम्रो के हुन्छ, f अफ x0 हुन्छ है। अब त्यहीँनिर a0 त आइहाल्यो। अब हामीले क्यालकुलेट गर्नु पर्यो a1 है। a1 को भ्यालु भनेको के छ भने त्यो बुझ्नु पर्यो। यहाँनिर a1 लाई हामी डिनोट गर्छौँ है। a1 भनेको हाम्रो के छ, f छ, अनि f भित्र x1 x0 छ है, त्यो बुझ्नु पर्यो यो। अब यो छ, यो भ्यालु अब कसरी क्यालकुलेट गर्ने, यो x1 x0 भनेको के भइहाल्छ, f अफ x1 माइनस f अफ x0 डिभाइडेड बाई x1 माइनस x0 है। यो बुझ्नु भयो, x1 x0 छ भने f अफ x1 माइनस f अफ x0 डिभाइडेड बाई x1 माइनस x0 है। यो सिम्पल यतिसम्म हाम्रो भइहाल्यो। त्यस्तै अब हामीलाई a2 निकाल्नु छ है। a2 क्यालकुलेट गर्नु पर्यो। a2 क्यालकुलेट गर्नु पर्यो। अब यहाँ के आइहाल्छ, f अफ x2 x1 x0 यो आइहाल्यो। अब यहाँबाट पनि हामी के गर्छौँ, जस्तै x1 x0 छ नि, दुईटाको यहाँनिर, त्यस्तै यो तिनटाबाट अब दुईटा टर्म निकाल्नु पर्यो हामीले है। त्यहाँनिर योसँग यसको पेयर बनाउँछु र योसँग यसको पेयर बनाउँछु। त यसलाई हामीले यसरी लेख्न मिल्छ है, f अफ यहाँनिर यो भइहाल्छ x2 माइनस x1, यो भइहाल्यो दुईटा पेयर, अनि यो दुईटा पेयर। त्यसलाई हामीले f अफ x2 x1 माइनस f अफ x1 x0 डिभाइडेड बाई x2 माइनस x0, x2 माइनस x0 यो भइहाल्यो। अब माथिको यसको फर्मुला र यसको फर्मुला फेरि लेख्ने। यसको फर्मुला कति भइहाल्छ, f अफ x2 x1 को f अफ x2 माइनस f अफ x1 डिभाइडेड बाई x2 माइनस x1, त्यस्तै यो माइनस छँदैछ। यसको फर्मुला भइहाल्छ f अफ x1 माइनस f अफ x0 डिभाइडेड बाई x1 माइनस x0, अनि होल को डिभाइडेड बाई हाम्रो भइहाल्छ यहाँनिर x2 माइनस x0 है। यति भइहाल्छ a2 को। त्यस्तै हामीले a3 a4 सबैको क्यालकुलेट गर्न सक्छौँ। अब जस्तै सपोज a3 छ, a3 को निकाल्दाखेरि के भइहाल्छ, f अफ x3 x2 x1 x0। अब यहाँ के गर्नु पर्यो, फेरि दुईटाको पेयर बनाउनु पर्यो। त्यो हाम्रो यसबाट दुईटा निकाल्दाखेरि के बन्छ, f x3 x2 x1 एउटा भइहाल्यो,
माइनस एफ अफ अब x2 x1 x0 एउटा भइहाल्यो डिभाइडेड बाई x3 माइनस x0 सिम्पली। अब x2 x1 x0 को यहाँ आएकै छ, यो यति हुन्छ। त्यस्तै अब x3 x2 x1 को क्याल्कुलेट गर्नु पर्यो, योबाट पनि दुईटा बनाउनु पर्यो, दुईटाको लागि यस्तै क्याल्कुलेट गरेर निकाल्नु पर्यो अनि यसमा भ्यालु पुट गरेर बनाउने हो हामी है। यो छ हाम्रो सिम्पली फर्मुलाहरू। न्युटन डिभाइडेड डिफरेन्समा युज हुने हाम्रो केही फर्मुलाहरू छन्, यो फर्मुलाहरू हामीले चाहिँ युज गर्नु पर्यो न्युटन डिभाइडेड डिफरेन्सको क्याल्कुलेसन गर्दाखेरि है। यति छ हाम्रो न्युटन डिभाइडेड डिफरेन्सको फर्मुलामा। बाँकी न्युमेरिकलतिर हामीले नेक्स्ट भिडियोमा लाग्नेछौँ। आजको भिडियोको लागि यतिकै राख्छौँ, नेक्स्ट भिडियोमा हामीले चाहिँ यसको न्युमेरिकल हेर्नेछौँ है। हस् त, थ्याङ्क यू।